नेपालमा लैङ्गिक हिंसा विरुद्धको स्वरोह दिने अभियान बुधबारदेखि सुरु भएको छ लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता व्यक्ति समाज र सबैको एकबद्धता भन्ने मूल नाराका साथ लैङ्गिक हिंसा विरुद्धको स्वरोह दिने अभियान सुरु भएको हो वीरेन्द्रनगर नगरपालिकाले स्वरोह दिने अभियानको पहिलो दिन लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता जनाउँदै सामूहिक हस्ताक्षर गरेको छ कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका उपप्रमुख मनमाया ढक्कालले कोरोनाका कारण विरोध कार्यक्रम गर्न नसकेको भन्दै लैङ्गिक हिंसा अन्त्यको राष्ट्रिय नारामा प्रतिबद्धता जनाएको बताउनु भयो उपप्रमुख ढकालले वीरेन्द्रनगर नगरपालिकालाई लैङ्गिक हिंसा मुक्त नगर बनाउन लागि परेको भन्दै लैङ्गिक हिंसाका मुद्दामा निकै संवेदनशील भएर काम गरिरहेको बताउनु भयो वीरेन्द्रनगर नगरपालिका लैङ्गिक हिंसा मुक्त नगरको रूपमा हामी स्थापित गर्न चाहन्छौँ र हामी सेवा प्रवाह निकाय लैङ्गिक हिंसाप्रति अत्यन्त संवेदनशील छ भन्ने हाम्रो प्रतिबद्धता पनि यसमा विगतदेखि रहिआएको छ र निरन्तर रहनेछ भनेर यो हस्ताक्षरमा हामी सामेल हुँदैछौँ हामीले हाम्रो प्रदेशलाई महिला हिंसा हिंसा मुक्त मुक्त प्रदेश प्रदेश निर्माण गर्नको लागि राजधानी नै सुरुवातको केन्द्रबिन्दु हुन सक्छ उहाँले वीरेन्द्रनगर नगरपालिका नगर महिला मैत्री र छोरीका लागि गर्वको नगरपालिका बनाउन प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभयो नगरसभाबाट नै महिला मैत्री नगरपालिका घोषणा समेत गरिएको उपप्रमुख ढकालको भनाइ छ यो नगरपालिका महिला मैत्री नगरपालिका हो भनेर हाम्रो नगर सभाले पास गरिसकेको छ त्यसकारण नगरसभाले पास गरेका यी महत्त्वपूर्ण कुराहरूको कार्यान्वयनको लागि पनि हामी प्रतिबद्ध पहिले हुनुपर्छ र त्यसपछि बिस्तारै सबैलाई प्रतिबद्ध गराउँदै लग्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ विरेन्द्रनगर नगरपालिका छोरीको लागि गर्वको नगर बनाउन र महिला मैत्री नगर बनाउनको लागि प्रतिबद्ध छ त्यस्तै कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका नगर, नगर प्रमुख देव कुमार सुवेदीले लैङ्गिक हिंसा अन्त्यका लागि सबैको साझा प्रतिबद्धता आवश्यक रहेको आउँलो हुनुभयो यसलाई अन्त्य गर्न सक्ने परिस्थितिमा पुग्छौँ कि पुग्दैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो त्यस कारणले यी अभियानहरू सँगसँगै गर्दा चेतनाको विकास शिक्षाको विकास अथवा पीडित र पीडक हिजोको दिनमा चाहिँ पुरुष पीडकका रूपमा स्थापित हुने महिलाहरू पीडितका रूपमा स्थापित हुने जुन एउटा हाम्रो चाहिँ सोच चिन्तन क्रियाकलाप र सामाजिक कतिपय संस्कारहरू छन् यी संस्कारहरूलाई र चिन्तनहरूलाई छोड्न त्याग्न र आवश्यक पर्दा प्रतिवाद गर्न पनि जरुरी छ र यसमा हामी सबैको सरकारको निजी क्षेत्र अथवा चाहिँ सङ्घ संस्थाको अभियन्ताहरूको र चाहिँ मि सोसियल मिडियाकर्मीहरूको चाहिँ महत्त्वपूर्ण योगदान रहने हुँदा साझा इफोर्ट साथ अगाडि बढौँ र यो कार्यक्रमलाई सोह्र दिन मात्रै होइन सोह्र दिन त हामी गर्नै पर्छ त्योभन्दा पनि निरन्तर वर्ष वर्षमा र हामीले चाहिँ गर्न पर्ने काममा अथवा यो स्लोगनलाई आफ्नो व्यवहार र कार्यक्रम नीतिमा चाहिँ लागू गरौँ कार्यक्रममा जिल्ला स्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र सरकारवालाहरूको समेत सहभागिता रहेको थियो